वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। समयलाई न कसैले जित्न सक्छ हेर, जीवन कर्म भन्दा भन्दै हुन जान्छ बेरा। आफ्नो बाटो हिँडिरहन्छ कहिले रोकिँदैन, समय हो तर जुम कहिले जोखिँदैन। समयलाई जसले बुझ्छ गर्छन् ध्यान तप, हृदयमा हरि नाम नारायणकै जप। नारायण हरि भजिन्छ ए हेर लौ, हरि भजिन्छ हो हरि भजिन्छ, हरे राम हरि भजिन्छ हो। कलियुगमा भक्ति मुक्ति मिल्ने जुक्ति हरि भजिन्छ। कलियुगमा भक्ति मुक्ति मिल्ने जुक्ति हरि भजिन्छ। अमृतले समय खण्ड बित्दै बित्दै जान्छ, धन वैभव र मानदम्ब कसले बोकी लान्छ। सबै छोड्नु पर्छ जगमै हुन्न केही पनि, प्राण पंछी भुर्र उड्छ रन्न देही पनि। हरि भक्ति मात्र सत्य अनुभवको घेरा, जीवन रूपी अज्ञानताको 2 दिनको डेरा। नारायण बुझ्नै कठिन ए हेर लौ, बुझ्नै कठिन हो बुझ्नै कठिन, हरे राम बुझ्नै कठिन हो। कलियुगको बेला समयको खेला बुझ्नै कठिन, कलियुगको बेला समयको खेला बुझ्नै कठिन। प्रकृतिको नियम भित्र सारा जगत पर्छ, बसन्तमा फुल्ने फुल शिशिरमा झर्छ। सारा कुञ्ज मोहित पार्दै कोइली कुहु गर्छ, बिरहको गीत गाउँदै न्याउली चरी रुन्छ। चेतना त सबै जीव जीवात्मामा हुन्छ, मानव हृदयले मात्रै हरि नामलाई बुझ्छ। नारायण लीला उनैको ए हेर लौ, लीला उनैको हो लीला उनैको, हरे राम लीला उनैको हो। मोह जलमा पार्ने भव सागर तार्ने लीला उनैको, मोह जलमा पार्ने भव सागर तार्ने लीला उनैको। एक युगमा कोही कोहीले बुझ्छ हरि नाम, आउने जाने घेरा तोडी पुग्छ परम धाम। ध्रुव प्रहलाद सुदामा र सुकदेवले पनि जीवन चोला धन्य पारे हरि नाम भनी। कलियुगमा पनि जन्मे त्यस्तै ध्यानी ज्ञानी,
सादा जीवन उच्च विचार सरल थियो बानी नारायण मुहार हाँसिलो हेर लौ मुहार हाँसिलो मुहार हाँसिलो हरे राम मुहार हाँसिलो जस्तै दुःख परोस् जस्तै कष्ट परोस् मुहार हाँसिलो जस्तै दुःख परोस् जस्तै कष्ट परोस् मुहार हाँसिलो भट्टराईकुलमा जन्मिएका कृष्ण प्रसाद नाम चिन्तन गर्ने गीता पढ्ने राजनीतिमा काम सङ्कटा प्रसाद पिता उनको ललिता देवी माता हुर्के बढे प्रवासमै परिवारका साथ विक्रम सम्वत 1981 को जन्म विश्राम लिनु भयो 2066 फागुन 20 मा जीवनी कहन्छु हेर लौ जीवनी कहन्छु जीवनी कहन्छु हरे राम जीवनी कहन्छु सन्त नेता कि सुन जी को जीवनी कहन्छु सन्त नेता कि सुन जी को जीवनी कहन्छु विश्वनाथका नाति उनी पुर्खा गोर्खा जिल्ला जन्म थलो बनारस कर्म नेपाल किल्ला विक्रम सम्वत 2005 मा काठमाडौँ आगमन आदर्शको राजनीति गर्ने अरूको छ भन बनारसमै उच्च शिक्षा हासिल गरे उनले ज्ञान ज्योति छरे सम्म पूर्णिमा झै जुनले जगमग उजेलो हेर लौ जगमग उजेलो जगमग उजेलो हरे राम जगमग उजेलो भित्री मनै निर्मल भए संसारै उजेलो भित्री मनै निर्मल भए संसारै उजेलो कुलको छोरो मूलको पानी ए छ उखन टोका बुढा पाका भन्छन् यसै बल्ल हुन्छ ढुक्का उच्च ब्राह्मण कुल उनको ठुलै परिवार 3 दाजु थिए उनका सम्म थियो प्यारा 5 दिदी बहिनी गरी 8 जनाको साथ बाल्यकाल बित्यो होला हाँस्केलाका साथ गर्दै रमाइलो हेर लौ गर्दै रमाइलो गर्दै रमाइलो हरे राम गर्दै रमाइलो बाल्यकालको बेला खेल्दै अनेक खेला गर्दै रमाइलो बाल्यकालको बेला खेल्दै अनेक खेला गर्दै रमाइलो सानैदेखि राजनीतिमा उनको चाख थियो देश र जनता उनको लागि सबै थोक थियो
प्रवासमा बस्दा पनि देशकै लागि लडे, निरङ्कुशता सिद्ध्याउन डटी अघि बढे। जनताको हकित के हो बुझै सबै कुरा, जनताकै सामु गरे आफ्नो वचन पुरा। ल्याए बौद्धला ए हेर लौ, ल्याए बौद्धला हो ल्याए बौद्धला, हरे राम ल्याए बौद्धला हो। सर्वस्व त्यागी जनताको लागि ल्याए बौद्धला, सर्वस्व त्यागी जनताको लागि ल्याए बौद्धला। कति कति जेलनेल भोगे, कति कति दास्ती, निरङ्कुशताको प्रहार भयो खपे बरु शास्ति। शिर कहिले झुकाएनन् लडे निरन्तर, मुक्ति दिए जनतालाई खुसी मुहार भर। गान्धीवादी राजनीति नै उनको कार्यकाल, हिंसा कहिले रुचाएनन् न कर्मको फल। अहिंसा रुचाउने ए हेर लौ, अहिंसा रुचाउने हो अहिंसा रुचाउने, हरे राम अहिंसा रुचाउने हो। हिंसा त्याग्ने रिस राग फ्याँक्ने अहिंसा रुचाउने, हिंसा त्याग्ने रिस राग फ्याँक्ने अहिंसा रुचाउने। दृढ निश्चयका साथ निरङ्कुशता ढाले, एकतन्त्रीय व्यवस्थालाई जरैदेखि फाले। नेपालको राजनीतिमा नौलो बिहानी भो, 2046 को देशकै कहानी हो। 7 साल 17 साल 36 सालको आगो, मत्थर पारी निभाउन 40 वर्षै लाग्यो। भयो बिहानी ए हेर लौ, भयो बिहानी हो भयो बिहानी, हरे राम भयो बिहानी हो। कालो रात चिर्दै नौलो आशा छिर्दै भयो बिहानी, कालो रात चिर्दै नौलो आशा छिर्दै भयो बिहानी। नारायण 2047 मा प्रधानमन्त्री भए, जनताका दुःख कष्ट हटाउँदै गए। संविधान बन्यो देशको कानुन नयाँ नौलो, किशुनजीको हातबाट 47 मा पहिलो। 11 महिना लगाएर तयार पारिएको, पार्टीलाई जिताएर आफै हारिएको। कसले गर्दो हो ए हेर लौ, कसले गर्दो हो कसले गर्दो हो, हरे राम कसले गर्दो हो। अरूका लागि सबै दुःख भोगी कसले गर्दो हो, अरूका लागि सबै दुःख भोगी कसले गर्दो हो।
यो त थियो किसुनजीको राजनीतिक पाटो कसले बुझ्या थियो र उनको आध्यात्मिक बाटो मुहारमा खुसी मनमा सधैँ हरि नाम सरल बाणी प्यारो उनको प्यारो सत्य काम सुराही र ट्याङ्का प्यारो प्यारो छाता पनि एक्लो जीवन प्यारो थियो प्यारो त्याग पनि प्यारो हरि नाम हेर लौ प्यारो हरि नाम हो प्यारो हरि नाम हरे राम प्यारो हरि नाम हो मनमा ऊर्जा भर्ने सबलाई मन पर्ने प्यारो हरि नाम मनमा ऊर्जा भर्ने सबलाई मन पर्ने प्यारो हरि नाम अहंकारको बसमा कहिले पर्दै परेनन् अधर्म र असत्य काम कहिले गरेनन् ज्ञान बाँडे जगतमा महिमा हरि नामको लोभ मोह काम क्रोध हुन्न केही कामको अनन्तमा मिल्छ आत्मा परमात्मासँग शरीर त त्याग्नु पर्छ किन पर्छौ दङ्ग सारा छोडिन्छ हेर लौ सारा छोडिन्छ हो सारा छोडिन्छ हरे राम सारा छोडिन्छ हो सबै साइनो नाता आफन्तको साथ सबै छोडिन्छ सबै साइनो नाता आफन्तको साथ सबै छोडिन्छ कोही कोहीमा मात्र हुन्छ ईश्वर चिन्ने शक्ति जसले चिन्छ उसले गर्छ हरि नामको भक्ति खाली हात आउँछ जगमा खाली हात जान्छ उसको शुभ कर्म कृति मात्र यहाँ रहन्छ भानुभक्त सँगसँगै घाँसी कृति रह्यो सानो सोच अर्थ ठुलो अमर घाँसी भयो ज्ञान ठुलो छ हेर लौ ज्ञान ठुलो छ हो ज्ञान ठुलो छ हरे राम ज्ञान ठुलो छ हो मनको आँखा खोल्ने नारायण बोल्ने ज्ञान ठुलो छ मनको आँखा खोल्ने नारायण बोल्ने ज्ञान ठुलो छ कर्म एउटा रह्यो बाँचे आध्यात्मिक जीवन हरि नामको गहिराइमा लगाउँदै मन न त केही स्वार्थ थियो न त जीवन व्यर्थ प्राण रूपी जीवनको उनलाई थियो अर्थ ध्यानबाट ज्ञान मिल्छ ज्ञानबाट शान्ति शान्तिबाट प्रभु कृपा अरु सबै भ्रान्ति सबै सपना हेर लौ सबै सपना हो सबै सपना हरे राम सबै सपना हो दैवको लीला कुटुम्ब कबिला सबै सपना दैवको लीला कुटुम्ब कबिला सबै सपना
किशुनजीको जीवनले यही ज्ञान दिन्छ, ध्यान ज्ञानले अध्यात्मको साँचो सुख मिल्छ। रुँदैन आए पनि हाँस्दै छोडे चोला, सबका मनमा रहिरहे किशुनजी भोला। सबलाई माया गर्थे, सबका प्यारा नेता थिए, केही मागेनन् देशलाई बरु देशकै निम्ति दिए। देशका खातिर हेर लौ, देशका खातिर हो, देशका खातिर हरे राम, देशका खातिर हो। खाली हात आए खाली हात गए देशका खातिर, हो खाली हात आए खाली हात गए देशका खातिर। नेपालको राजनीतिमा उज्जवल एउटा तारा, गर्व गर्छ नेपाल आमा तिर्यौ दुधको भारा। युग युग बाँचौ तिमी अमर किशुन नाम, तिम्रै नामले बन्यो नेपाल आध्यात्मिक धाम। श्रद्धाञ्जली अर्पण गर्छौ निश्चल मनली, सधैँ बस्छौ हाम्रो मनमा प्यारा किशुनजी। श्रद्धा सुमन हेर लौ, श्रद्धा सुमन हो, श्रद्धा सुमन हरे राम, श्रद्धा सुमन हो। दुबै कर जोडी मोहजललाई तोडी, श्रद्धा सुमन। दुबै कर जोडी मोहजललाई तोडी, श्रद्धा सुमन।